नमस्ते। यो विश्वको घटनाक्रम जो राजनीतिक ध्रुवीकरण विकास भइरहेको छ यसले बडो अनौठा केही चाहिँ नयाँ र हाम्रा परम्परागत सोचहरू बदल्नुपर्ने खालका केही दृश्यहरू, केही परिदृश्यहरू, केही सङ्केतहरू देखा परेका छन्। मैले यसका सम्भावित तपाईको परिणामहरू अथवा विश्व जुन दिशातिर जुन वेतिर जान खोजिरहेको छ नि, अथवा हामीले जो परम्परागत रूपमा जस्तो शक्ति राष्ट्र भन्छौँ, महाशक्ति भन्छौँ, अथवा चाहिँ कसलाई शक्तिशाली मान्ने, के आधारमा मान्ने, एक खालका व्याख्या, एक खालका परिभाषाहरू छन्। यो धेरै चिजमाथि पुनर्विचार गर्नुपर्ने समय आइसकेको जस्तो लाग्छ मलाई। केही घटनाहरू हेर्दाखेरि त्यस्ता दुई चारवटा केही घटनाहरू जो देखिए, ती घटनाहरूलाई हेरिकन विश्वको भोलिको शक्ति सन्तुलन र त्यसभित्रको समीकरण कस्तो खालको होला, मोटामोटी मैले यो विषयमा के प्रक्षेपण गर्न मात्रै खोजिरहेको छु। जस्तो अहिले यो जो युक्रेनको चाहिँ मुद्दालाई लिएर विश्वमा जो ध्रुवीकरण अगाडि बढिरहेको छ र अब त्यो ध्रुवीकरण सबै कोणबाट, राजनीतिक ध्रुवीकरण भयो, आर्थिक ध्रुवीकरण भयो, सामाजिक सांस्कृतिक ध्रुवीकरण भयो, सबै क्षेत्रमा जस्तो सामरिक ध्रुवीकरण भयो, जो ध्रुवीकरण भइरहेको छ। अब यो ध्रुवीकरण सामान्य मान्छेलाई के लाग्थ्यो भन्छ भने, जस्तो यहाँ ब्लक हुन्छन्, जस्तो चाहिँ रसियन ब्लक एउटा भयो, अथवा सिनो रसियन ब्लक एउटा भयो, युरो अमेरिकन ब्लक अर्को भयो, अथवा भोलि त्यो विभाजित हुँदै गयो भने अमेरिकन जस्तो एङ्ग्लो सेक्सनको एउटा ब्लक होला, युरोपियनहरूको अर्को ब्लक होला, अब रसियनहरूको अर्को ब्लक होला, चाइनिजहरूको अर्को ब्लक होला, अथवा चाहिँ अरू क्षेत्रीय सङ्गठन पनि एउटा ब्लकको रूपमा उदाहरण, यस्तो खालको एउटा परिकल्पना थियो मान्छेहरूको। यसमा धेरै चाहिँ परिवर्तन आउँछ जस्तो चाहिँ देख्छु मैले अहिले। जस्तो अब एउटा भूमिका, शक्तिशाली भूमिका खेल्नको निम्ति त्यससँग हतियारै हुनु पर्दैन, अथवा ठुल्ठुला मिसाइल नै हुनु पर्दैन, अथवा ठुलो इकोनोमी मात्रै पनि हुनु पर्दैन भन्ने खालको एउटा सम्भावना मैले देख्छु। र यसले शक्तिको परिभाषा, अन्तर्राष्ट्रिय भूराजनीतिभित्र शक्ति र प्रभावको परिभाषालाई फेरि पुनर्परिभाषित गर्नुपर्ने ठाउँमा विश्व गइरहेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। जस्तो मैले यसको निम्ति 5-6वटा केही चिजहरू देखाउँछु। जस्तो संयुक्त राष्ट्रसङ्घ र त्यसका निकायहरू भित्र हुने केही निर्णयहरू को एउटा तस्बिरलाई एउटा उदाहरण दिन्छु मैले। जस्तो रुस चाहिँ युक्रेनबाट बाहिर निस्कनुपर्छ, आफ्नो चाहिँ सैन्य अपरेसन रोक्नुपर्छ र युक्रेनको सार्वभौमसत्ताको सम्मान गर्नुपर्छ भन्ने कुराको मतदानमा त्यहाँभित्र बहुमत छ। त्यो बहुमत एक खालले रुसलाई त्यहाँबाट निस्के भन्ने पक्षमा बहुमत छ, एउटा दृश्य। अर्को दृश्य, अमेरिकन र युरोपियन युनियनले अथवा त्यसभित्रका अरू केही थप एलाइहरूले, जस्तो जापान, अस्ट्रेलिया, दक्षिण कोरिया जस्ता क्यानाडा केही देशहरू, अब यिनीहरूले जो रुसमाथि प्रतिबन्ध लगाए विभिन्न खालको, त्यसलाई मान्ने कुरा सिङ्गो विश्वले अस्वीकार गरेको छ। अर्को दृश्य, एकातिर रुसका विरुद्धमा बहुमतले निर्णय पनि गरेको छ त्यहाँबाट निस्किनुपर्छ भनेर, अर्कोतिर रुसमाथि लागेको प्रतिबन्धको विरुद्धमा उभिएको छ। जस्तो त्यो प्रतिबन्धको पक्षमा सिङ्गो अफ्रिका आएन, सिङ्गो अमेरिका 2-3 देश छोडेर सिङ्गो एसिया पनि आएन, ल्याटिन अमेरिका पनि आएन, मध्य अमेरिकाका 2-3 देश छोडेर संसारको कुनै पनि देश आएन। अब यो एउटा विरोधाभासपूर्ण तस्बिर देखिन्छ है, हैन। अब यो तस्बिरले के देखाउँछ भन्छ भने, यो तस्बिरले एउटा मैले के बुझ्छु भन्छ भने, जस्तो बाहिर विचार मूल्य अथवा अन्तर्राष्ट्रिय राजनीतिक मूल्यहरूका कोणबाट हेर्दाखेरि अब हरेक देशहरू राष्ट्रसङ्घले औपचारिक रूपमा जे पारित गरेको छ त्यो कुराको पक्षमा देखिन्छ। तर ठ्याक्कै आफ्नो स्वार्थ, आफ्नो देशको स्वार्थ र आफ्नो हितको जब कुरा आउँछ नि, त्यहाँ चाहिँ प्रत्येक देश बेग्लै खालको अडारमा छ। जस्तो राष्ट्रसङ्घको चाहिँ तपाईँको बुर्का ओढेर अथवा राष्ट्रसङ्घको निर्णयलाई सर्वोपरि मानेर आफ्नो अहित होस् वा आफूलाई घाटा लागोस् भन्ने पक्षमा देशहरू छैनन्। रुसमाथिको प्रतिबन्धको विरुद्धमा उभिनुको पछाडिको कारण सबैले आफ्नो इन्ट्रेस्ट हेरिरहेको छ, आफ्नो नेसनल इन्ट्रेस्ट भन्छ नि, राष्ट्रिय स्वार्थले हेरिरहेको छ। एउटा प्रवृत्ति र संसारको देश एउटा उतार चढावबाट छ, हैन। र त्यहाँ द्वैतपन देखिन्छ, हैन, त्यहाँ दोहोरोपन देखिन्छ।
हैन। एउटा एक खालको मुद्दामा जस्तो प्रकृतिको हिसाबले चरित्रका हिसाबले एक खालको मुद्दामा एक ठाउँमा छ र अर्को खालको मुद्दामा अर्को ठाउँमा छ। यो चाहिँ तपाईको द्वैतता देखिन्छ एउटा चिज। जस्तो अर्को चाहिँ तपाईको G20 समूहको भर्खर बैठक भयो र एपेक समूहको पनि बैठक भयो हैन। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन एउटा संगठन छ र G20 20 वटा देशहरूको D20 प्लस हरूको एउटा समूह छ। त्यो भर्खरै लगभग सँगसँगै चाहिँ जस्तो 6 देखि 18 नोभेम्बरसम्म चाहिँ एपेकको बैठक भयो, 15-16 मा चाहिँ G20 को बैठक भयो। अब यो बैठक पछिका घोषणा निर्णय एउटा वक्तव्य भनौँ न डिक्लेयर के अरे चाहिँ स्टेटमेन्टहरू यसलाई हेर्ने हो भने पनि यही देखिन्छ। यसलाई हेर्ने हो भने के देखिन्छ भन्छ भने रुसको सैन्य अपरेसनको विरोध छ, रुस त्यहाँबाट निस्किनुपर्छ, शान्ति कायम गर्नुपर्छ भन्ने पनि छ र G20 को चाहिँ वक्तव्यमा त अर्को के पनि कुरो छ भन्छ भने तर सामान्यतः अर्का देशको सार्वभौमिकताको सम्मान गर्नुपर्छ भन्यो। तर त्यसले के पनि भन्यो भन्छ भने G20 सुरक्षाका विषयहरूमा फैसला गर्ने संस्था होइन भनेर त्यो मामिलामा हात हाल्नबाट पनि बन्छ। धेरै दबाब जस्तो अमेरिकनहरूले युरोपियनले धेरै दबाब ल्याए थिए हैन, रुसका विरुद्धमा G20 को बैठकलाई फर्काउन कोसिस गरिरहेका थिए। त्यहाँ चाहिँ रुसका विरुद्धमा एउटा सेक्युरिटीसँग सम्बन्धित पनि एउटा प्रस्ताव पारित होस् भन्ने जोड थियो, त्यसलाई स्वीकार गरेनन्। त्यसलाई उनीहरूले स्वीकार गरेनन्। सुरक्षाको मुद्दामा उनीहरू पसेनन्। युक्रेनको सार्वभौमिकताको सम्मान हुनुपर्छ र रुसले चाहिँ युद्ध रोक्नुपर्छ भन्ने चाहिँ तपाईको प्रस्ताव पास गरे। यहाँभित्र पनि एउटा द्वैतता छ हैन, अथवा एउटै खालको उ छैन। अब अनि चाहिँ एपेकको चाहिँ तपाईको निष्कर्ष पनि यस्तै देखिन्छ। एपेकको निष्कर्ष पनि लगभग G20 मा जे भयो एपेकमा पनि त्यस्तै खालको देखिन्छ। अब जस्तो अर्को म दुईटा उदाहरण दिन्छु। जस्तो ओपेकको बैठक भएको थियो केही समय अगाडि, जस्तो चाहिँ तपाईको यो अक्टोबरको महिनामा ओपेक तेल निर्यातक देश तेल उत्पादक देशहरूको एउटा संगठन छ ओपेक प्लस, रुस इरान अथवा चाहिँ साउदी सहितका देशहरूको। अमेरिकनहरूले अत्यधिक दबाब दिए युरोपियनहरूले तेलको चाहिँ उत्पादन बढाऊ, किन रुसमाथिको ग्यासको चाहिँ नाकाबन्दी प्रतिबन्धले गर्दा ठुलो ऊर्जा सङ्कट पैदा भयो। तेलको उत्पादन बढाऊ भनेर ठुलो धम्की नै दियो। अमेरिकाले त धम्की नै दियो, यो काम मानेन भने साउदी अरबसँगको सम्बन्धमाथि पुनर्विचार हुन्छ, हामी त्यहाँबाट आफ्नो सारा डिफेन्स सिस्टम फिर्ता लिन्छौँ, सारा धम्की दियो। तर साउदी अरबले टेरेन मात्रै होइन कि बाइडेनले गरेको फोन पनि उठाएन साउदी अरबले, र युएई पनि यसको विरुद्धमा गयो, साउदी पनि यसको विरुद्धमा गयो र टर्की पनि यसको विरुद्धमा गयो। टर्कीले भन्यो अमेरिकाले अर्को देशलाई धम्काउने अधिकार छैन हैन। टर्कीले खुल्याएर अमेरिकाको विरोध गर्यो र युएई कतार लगायत केही देशले के भन्यो भन्दाखेरि तेलको उत्पादन बढाउनु छ भने तिमी आफै उत्पादन बढाऊ, तिम्रो आफ्नै देशबाट हामीलाई किन दबाब दिने, तिमी तेल उत्पादन बढाऊ। अमेरिकालाई त्यही जवाब दिए। अब यो एउटा दृश्य देखिन्छ हैन। जबकि अहिले पछिल्लो चित्र हेर्दाखेरि अहिले इरानसँगको जो चाहिँ तनाव बढिरहेछ साउदीको, त्यो कोणबाट हेर्ने भने अब साउदी र अमेरिका चाहिँ ठ्याक्कै एउटै हुन् कि भन्ने जस्तो देखिन्छ। सामरिक रूपमा हेर्दा, सामरिक रूपमा सुरक्षाको कोणबाट हेर्दाखेरि साउदी र अमेरिका एक ठाउँमा छन्। अब जब चाहिँ उनको आर्थिक स्वार्थको कुरा आउँछ नि, अनि साउदी अरब ठ्याक्कै अमेरिकाको विरुद्धमा खडा छ हैन, एउटा यो तस्बिर। अब त्यसपछि मैले अर्को एउटा उदाहरण दिन्छु, सिन्जियान यो चाहिँ तपाईको केही समय अगाडि अक्टोबर महिनामा राष्ट्रसङ्घको जो मानवाधिकार आयोग हो त्यहाँ चाहिँ पश्चिमाहरूले एउटा प्रस्ताव दर्ता गरेका थिए। सिन्जियानमा उइगुर मुस्लिमहरूमाथि चीनले अत्याचार गरिरहेको छ, मानवाधिकार हनन गरिरहेको छ र यो प्रस्ताव पारित गरियोस् र चीनलाई यसबाबत दण्डित गरियोस् भन्ने एउटा प्रस्ताव पारित गरेका थिए। त्यो चाहिँ त्यो मानवाधिकार आयोगभित्र भएका बहुमत सदस्यहरूले त्यसलाई अस्वीकार गरिदिए। पश्चिमी प्रस्तावलाई खारेज गरे, चीनको पक्षमा फैसला भयो हैन। एउटा नमुना मैले उदाहरण मात्रै देखाइरहेको छु अहिले। अब त्यसपछि कोप 27 कोप भनेको यो के अरे कन्ट्रिज अफ के अरे चाहिँ विभिन्न देशका पार्टीहरू विभिन्न देशहरूको यो पर्यावरण सम्बन्धी प्रत्येक साल चाहिँ तपाईको अन्तर्राष्ट्रिय एउटा छलफल हुन्छ, बैठक हुन्छ, त्यसलाई कोप नाम दिएको छ। त्यसको 27औं बैठक भयो अहिले इजिप्टमा मिस्रमा, र त्यसले एउटा अहिलेसम्म
हुँदै नभएको र सायद मलाई लाग्छ त्यो हुन्छ भनेर कल्पना पनि नगरेको एउटा निर्णय गर्यो, यो बाँकी तेस्रो विश्वका देशहरूको दबावको कारणले, हैन। जस्तो यो विकसित देशहरूले पर्यावरणमा जुन नोक्सान पुर्याए, हैन, जस्तो प्राकृतिक साधनहरूको दोहन गरेर अथवा फोसिल अनि ग्रीन हाउस जो इनर्जी हुन्छ त्यसको अत्यधिक दोहन गरेर, फोसिल इन्धन र ग्रीन हाउस इनर्जीको अत्यधिक दोहन गरेर जुन चाहिँ वार्मिङ बढ्दै गयो, ग्लोबल वार्मिङ, अब तापक्रम बढ्दै गयो, समुद्रको सतह बढ्दै गयो, अथवा चाहिँ तपाईको हिउँ सिद्धिने प्रक्रियादेखि लिएर ठुल्ठुला चाहिँ तपाईको विपत्तिहरू, हैन, जस्तो सामुद्रिक आँधीहरू, अरू प्रकारका आँधीहरू जसरी बढ्दै गए, जस्तो बाढी भयो, पहिरो भयो, यो सबै चिजबाट जो नोक्सानी तेस्रो विश्वले भोगिरहेको छ, जबकि यसको दोहन गरेर चाहिँ फाइदा उठाउने पहिलो विश्व विकसित देशहरू अनि नोक्सानी बेहोर्ने तेस्रो देश, किन स्रोत साधन त्यहीको दुरुपयोग भइरहेछ र सिङ्गो जति पनि जस्तो उत्सर्जन हुन्छ नि, हैन, जस्तो वायुमण्डलमा जाने कार्बन डाइअक्साइडदेखि लिएर जति पनि समस्याहरू छन् ग्लोबल वार्मिङदेखि लिएर यो भोग्ने चाहिँ अरू। त यसबापत दुईटा मुद्दा चाहिँ तपाईको उठेका थिए। दुईटा मुद्दा के उठेका थिए भन्छ भने यसको क्षति पाउनुपर्छ भन्ने मुद्दा पहिलेदेखि उठाएको थियो। यो चाहिँ विकसित देशहरूले हुन दिएका थिएनन् अहिलेसम्म। तर अब अहिले आएर एउटा निर्णय भयो लस एन्ड ड्यामेज फन्डिङ भनेर, अथवा यो पर्यावरणको क्षतिबाट, पर्यावरणको असन्तुलनबाट जुन देशलाई जति क्षति हुन्छ त्यसको क्षतिपूर्ति दिने र त्यसको निम्ति एउटा फन्ड, एउटा चाहिँ कोष तयार पार्ने भनेर एउटा नयाँ निर्णय भयो। त्यो निर्णय भनेको तेस्रो विश्वको चाहिँ प्रभाव हो। मैले त्यो सङ्केत गर्न खोजेको किन भन्छ भने अहिले विकसित भनेका देशहरू पनि घुँडा टेक्न बाध्य भए, हैन, किन जस्तो अफ्रिका, ल्याटिन अमेरिका, एसियाका देशका कुरा त यिनले कहिले सुने हुन्, कहिले मतलब गरे हुन्, कहिले पनि यस्तो चिज छलफलै हुँदैन थियो। अहिले चाहिँ तपाईको सुन्न यिनीहरू बाध्य भए। अब यिनी केही प्रवृत्तिहरूलाई म सबसेसन गर्छु, हैन। जस्तो शक्ति, जस्तो सामरिक शक्ति मात्रै भएर अब कुनै पनि देश म शक्तिशाली हुँ भन्न सक्ने अवस्था रहेन यिनी निर्णय हेर्दाखेरि। जस्तो कोप 27 को निर्णय, लस एन्ड ड्यामेज फन्ड भयो, हैन, क्षतिपूर्ति रकमको निम्ति फन्ड बढाउने कुरा भयो, राष्ट्रसङ्घमाथि चाहिँ रुसकै विरुद्धमा दुई खालका निर्णयहरू भए, सिन्जियानको बारेमा निर्णय भयो, त्यही तेल उत्पादन गर्ने विषयमा साउदी र अमेरिकाको बिचको लडाईँ तर सुरक्षा बिचमा एकजुटता भयो। यो सबै चिजले के देखाइरहेको छ भन्छ भने अब शक्ति भनेको मिलिटरी शक्ति मात्रै होइन र शक्ति भनेको आर्थिक शक्ति मात्रै पनि होइन, हैन, जो हामी बजार भन्छौँ नि, आर्थिक शक्ति मात्रै पनि अब शक्ति रहन्न र मिलिटरी शक्ति मात्रै पनि अब शक्ति रहन्न। शक्तिभित्र अब स्रोत साधन पनि आयो, हैन, जो योभन्दा अगाडि शक्तिका रूपमा गणना हुँदैन थियो। शक्तिशाली देशको जोसँग उत्पादन छ एक, हैन, जसले बजार कब्जा गर्न सक्छ नम्बर 1, अथवा जोसँग मिलिटरी शक्ति छ त्यसले नै बाँकी सबै प्रभाव पार्थ्यो। जस्तो राजनीतिक प्रभाव, सामाजिक सांस्कृतिक प्रभाव, सबै प्रभाव त्यहाँबाट हुन्थे। तर दुईटा कारणले अब यो परिभाषा चाहिँ पुनर्परिभाषित हुनुपर्ने ठाउँमा जाँदैछ। एउटा कारण मैले भने नि, अब शक्ति भनेको स्रोत पनि हो, प्राकृतिक स्रोत पनि हो, किन त्यो स्रोत त तेस्रो विश्वमै छ। अब जस्तो तेस्रो विश्वमै छ स्रोतहरू, अब त्यो लुट्नु पर्यो, हैन। त्यो स्रोतसम्म पुग्नको निम्ति म शक्तिशाली हुँ भन्ने देशहरूलाई उनका अगाडि झुक्नुपर्ने अवस्था सिर्जना हुँदै गयो, हैन। जस्तो एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका जो देशहरू छन् यिनीहरूको स्रोतसम्म पुग्नको निम्ति शक्ति राष्ट्रहरू उनका अगाडि झुक्नुपर्ने परिस्थिति बन्दै गयो। त्यसकारणले स्रोत अब एउटा शक्तिको रूपमा परिभाषित हुन्छ, एउटा मैले देखेको सम्भावना। र दोस्रो चाहिँ यसले के देखाउँछ भन्छ भने जस्तो अन्तर्राष्ट्रिय ध्रुवीकरणमा अब यो फ्याक्टर निर्णायक भएर आइसकेको रहेछ भन्ने देखियो। किन अब अन्तर्राष्ट्रिय ध्रुवीकरण भनेको जस्तो राजनीतिक ध्रुवीकरण र व्यापारको ध्रुवीकरण, बजारको ध्रुवीकरण। जस्तो बजार, अब यसको अर्को महत्त्व, एउटा स्रोतको महत्त्व अर्को के हो भन्छ भने यो ठुलो बजार हो, हैन। जस्तो देश त कमजोर छन् तर जनसङ्ख्या छ, ठुलो जनसङ्ख्या छ, माल बेच्ने त त्यही हो। त्यसकारणले जस्तो अरू देशहरू आर्थिक रूपले विकास त गरे तर बेच्ने कहाँ, हैन, बेच्नको निम्ति त्यही बजार खोज्नुपर्छ। त्यसको निम्ति पनि उनका अगाडि शक्ति राष्ट्रहरू झुक्नुपर्ने अवस्था आयो। अब यसको एउटा स्पष्ट चाहिँ तपाईको चित्र कहाँ देखियो, जस्तो मैले एउटा उदाहरण दिउँ, हुन त सबैतिर यस्तो देखिएको छ G20 को बैठकको कुराहरू छ। जस्तो अमेरिकाले पनि सकेन,
माने G20 को बैठकलाई रुस विरुद्ध चाहिँ टुङ्ग्याउने उनीहरूले पश्चिमाली जोड गरेका थिए, त्यसमा असफल भए नम्बर 1। अर्को कुरा, युक्रेनमाथि रुसको सैन्य अपरेसनको मुद्दा त्यो वक्तव्यमा सामेल गर्न हुँदैन भन्ने पक्षमा लबिङ गर्ने जस्तो चीन लगायतका अरू केही देशहरू थिए, त्यो पनि त्यहाँ भएन हैन, दुवैले सकेनन्। माने दुईटा जो शक्ति सम्पन्न ब्लकहरू छन् नि, जस्तो सिनो रसियन, जस्तो रुसकै विदेश मन्त्री त्यहाँ उपस्थित थिए, आफै पनि उपस्थित थिए हैन। रुस र चीनले त्यो विषय त्यहाँ हाल्न नचाहेको त्यो पनि असफल भए। युरो अमेरिकनहरू रुसका विरुद्धमा चाहिँ एउटा फैसला गराउन खोजिरहेका थिए, त्यसमा पनि असफल भए। यसले के देखाउँछ भन्छ भने अब तेस्रो विश्वको बजार एउटा शक्तिका रूपमा उदाइरहेको छ नम्बर 1, र दोस्रो तेस्रो विश्वमा रहेको जो स्रोत हो, प्राकृतिक स्रोत, यो पनि शक्तिका रूपमा उदाइरहेको छ। त्यसकारणले शक्ति अब नयाँ ढङ्गले परिभाषित हुनुपर्ने ठाउँमा जाँदैछ। यो विश्वमा आएको एउटा ठुलो परिवर्तन र उथलपुथलको सङ्केत हो। मलाई के लाग्छ भन्छ भने अब जब यो चित्र चाहिँ तपाईँको देखिँदैछ, यसले के देखाउँछ, अब कुनै पनि देश यो सेक्टरलाई उपेक्षा गरिकन जान सक्ने हालतमा छैन हैन। जस्तो मैले तेस्रो विश्व भने नि, यो कामचलाउ भाषा हो मेरो, यो पहिलेदेखि अरूले प्रयोग गर्दै आएको। तेस्रो विश्व भनेको एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका कमजोर देशहरू, अविकसित, अल्पविकसित, विकासोन्मुख जेसुकै भन्नुहोस्, कमजोर देशहरू। अब यिनीहरूलाई चाहिँ उपेक्षा गरिकन जान सक्ने हालत कसैको पनि रहेन। त्यसकारणले यो एउटा चाहिँ एउटा शक्तिको रूपमा उदाउँदै गयो। यससँग चाहिँ कसरी तालमेल राख्ने भन्ने चाहिँ तपाईँको बाटोमा सोच्न सबै बाध्य हुँदै गए। त्यसकारणले अब विश्वको चाहिँ तपाईँको जस्तो शक्तिदेखि लगायत सबै चिजको पनि अब पुनर्व्याख्या हुने सम्भावना बढ्यो, र त्यही अनुसार भोलिको चाहिँ राजनीतिक ध्रुवीकरण भन्नुहोस् वा आर्थिक क्षेत्रको ध्रुवीकरण हो, अथवा जसलाई चाहिँ मल्टिपोलराइजेसन भनिरहेका छन् नि अहिले, बहुध्रुवीयता, त्यो बहुध्रुव बनोस्, जस्तोसुकै बनोस्, तर यो आयामले अब चाहिँ प्रभाव पार्छ हैन। स्रोत साधनको आयाम र बजारको आयाम हैन, मार्केटको जो आयाम हो नि, यो आयाम अब यो विश्वको ध्रुवीकरणबाट अलग रहन्न, यसको एउटा सङ्केत आइसकेको छ। मलाई लाग्छ यो चाहिँ 400-500 वर्ष यता, विशेष गरिकन 200-250 वर्ष यताको हैन, जो औद्योगिक युग भन्छौँ हामी, त्यसले चाहिँ जे चिजलाई परिभाषित गर्यो, शक्तिलाई जसरी परिभाषित गर्यो, प्रभावलाई जसरी परिभाषित गर्यो, पहुँचलाई जसरी परिभाषित गर्यो, महाशक्तिको जसरी अर्थ लगायो, यो सबै चिजको पुनर्व्याख्या हुने अवस्था आउँदैछ। यो चाहिँ संसारमा ठुलो उथलपुथल हो, एक खालको ठुलो क्रान्ति हो भन्ने मलाई लाग्छ। आशा गरौँ हामी पनि त्यो दिशामा जानुपर्छ। मैले धेरै पटक भनेको छु नि, जस्तो संसार एउटा युगको अन्त्य र नयाँ युगको चाहिँ चरणतिर अगाडि बढिरहेको छ। लडाइँ नै त्यही हो, तपाईँको राजनीतिक कोणबाट पनि त्यो युगकै लडाइँ हो, आर्थिक कोणबाट पनि युगकै लडाइँ हो। मैले अहिले भने नि त्यसको असर चाहिँ चारैतिर कसरी देख्न थाल्यो भने अब वैश्विक रूपमा विभिन्न जो अवधारणाहरू, जो विभिन्न शब्दहरू हामी कोइन गर्छौँ नि, त्यसलाई पनि पुनर्परिभाषित गर्नुपर्ने अवस्था आयो। यो पनि एउटा युगले बोकेका मूल्यहरूका विरुद्धको लडाइँ हो, त्यसका विरुद्धको आवाज हो। नेपाल पनि त्यही हो। मैले बारम्बार भनेको, नेपालको अबको यो लडाइँ भनेको पनि एउटा युग परिवर्तनको लडाइँ हो, युगका विरुद्धको लडाइँ हो। यसलाई हामीले सामान्य ढङ्गले बुझ्नु हुँदैन, र विश्वका यिनी सबै घटनाक्रमहरूको जो तस्बिर हामी देखिरहेका छौँ, यसबाट पनि नेपाललाई बुझ्न हामीले धेरै मद्दत गर्छ। मात्रै हाम्रो आवश्यकता के हो भन्छ भने हामी सबै घटनाहरूलाई नियालेर हेरौँ, त्यसका विकासका ट्रेन्डहरू हेरौँ, त्यो कतातिर गइरहेको त्यसको वे हेरौँ। त्यो हेऱ्यौँ भने हामी कतातिर जाने आवश्यकता के हो त्यो हामी सहजै बुझ्न सक्छौँ। यसमा कुनै कठिनाइ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हस्, धन्यवाद।